मर्निङ नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छौँ। द मर्निङ सोको यो प्रत्यक्ष प्रसारण संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई द मर्निङ सोमा पुनः स्वागत गर्न चाहन्छौँ। मेरो को होस्ट निमा काफले आज अनुपस्थित हुनुभएको छ, त्यसै कारण म शेषराज भट्टराई आज तपाईँहरूसँग हुनेछु। म लगायत आज विशेष रूपमा विभिन्न पोलिटिकल डेभलपमेन्ट पछिल्लो परिस्थिति के छन्, शुक्रबार हामीले द मर्निङ सो छोडेर गइरहँदाखेरि विकसित राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढेका छन् त्यो समग्र त्यसको विश्लेषण, खास गरी सरकारबाट राष्ट्रिय प्रजातन्त्र पार्टी किन गएको थियो र किन बहिर्गमन भएको छ भन्ने प्रश्न यतिखेर जनमानसमा छ। यो प्रश्नको हामी जवाफ खोज्ने चेष्टा गर्नेछौँ। यसका लागि हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरदराज पाठक हामीसँग हुनुहुनेछ र सँगसँगै धेरै विषयवस्तुहरूमा हामी कुरा गर्नेछौँ। अभियसली हामीसँग धेरै त्यस्ता इन्फर्मेसनहरू छन् र यो राजनीतिक घटनाक्रम जुन तरिकाबाट बढेको छ, खास गरी राष्ट्रपतिको निर्वाचन मनोनयन प्रक्रिया फागुन 13 गते सम्पन्न भइरहँदाखेरि त्यहाँ नाम आएका रामचन्द्र पौडेल नेपाली कांग्रेस र 8 दलको चाहिँ उपस्थितिबाट 8 दलबाट, त्यसै गरी नेकपा एमालेबाट सुभाष चन्द्र नेङमाङ आइसके पछाडि अब राजनीतिक अवस्था फेरि पनि मङ्सिर 4 गते अगाडिकै परिदृश्यमा फर्केर गएको छ। पुस 10 गतेको समीकरण अब भत्किसकेको छ भन्ने खालका कुराहरू आएका छन् र यसै विषयमा शनिबार हामीले देखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी बहिर्गमन भइरहँदाखेरि त्यो विषय किन उसले रोजेको छ भन्ने समग्र परिवेशमा फेरि पनि महामन्त्री शरदराज पाठक हामीसँग हुनुहुनेछ। उहाँसँग यो विषयवस्तुहरू र पछिल्लो राजनीतिक घटनाक्रमका विषयवस्तुमा पनि हामी कुरा गर्नेछौँ। तर सुरुवात जुन तरिकाबाट राजनीतिक घटनाक्रम अगाडि देखेको छ, राजनीति कूटनीतिमा समेत प्रवेश गरिसकेको छ। हो प्रसङ्ग हामीले परराष्ट्र मन्त्री जेनेभा, स्विजरल्यान्डको जेनेभामा भाग लिन जाँदै गर्दाको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालको ठाडो निर्देशनमा उनलाई रोकिएको छ। यसले नेपालको जियोपोलिटिकल भर्टेक्समा जुन परिवेशमा नेपाल फसिरहेको स्थितिमा कूटनीतिको शानदार प्रदर्शन हुनुपर्ने अवस्थामा पनि यो खालको चुक आएको कुरा यतिखेर सर्वव्याप्त रूपमा यसको आलोचना पनि भइरहेको छ। खास गरी फागुन 4 गतेको मन्त्री परिषदको बैठकमा परराष्ट्र मन्त्रालयले मन्त्री पौड्यालको जेनेभा भ्रमण सम्बन्धी प्रस्ताव लगेको थियो। परराष्ट्र मन्त्री विमला राई पौडेलको भ्रमण मन्त्री परिषदको बैठकले स्वीकृति गरिसकेको थियो। उक्त निर्णय अनुसार यही फागुन 15 देखि 18 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 52औं सत्रमा परराष्ट्र मन्त्री पौड्याल भाग लिने कार्यक्रम रहेको थियो र हिजो आइतबार बेलुका जेनेभा प्रस्थान गर्न लाग्दा अन्तिममा आएर मुख्य सचिव मार्फत प्रधानमन्त्रीले भ्रमण रोकेका थिए र परराष्ट्र मन्त्रीको भ्रमण रोकेर उनको ठाउँमा गोविन्द बन्दी, जो पूर्व कानुन मन्त्री र प्रचण्डका निकट मानिन्छन्, उनै गोविन्द बन्दी सहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव उदयराज सापकोटा, परराष्ट्र मन्त्रालयकी सहसचिव प्रवक्ता सेवा लम्साल यो भ्रमणमा जाने कार्यक्रम रहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्ड पनि यतिखेर चाहिँ कतार जाने कार्यक्रमको विषयमा पनि हामी कुरा गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले भन्नै पर्ने हुन्छ, आखिरी राजनीतिक वृत्तमा यो भ्रमण रोकेर प्रचण्डले एमाले सरकारलाई छाड्न म्यासेज दिएको टिप्पणी गर्न थालिएको छ। अर्कोतिर मानव अधिकार परिषदको जेनेभा सत्रमा नेपालको सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषय र कामबारे प्रस्तुति प्रचण्ड यो विषयमा पनि सजग रहेको थिए र पहिलोदेखि नै पूर्व मन्त्री गोविन्द बस्ती समेत यो भ्रमणमा सँगै जाने निर्देशन उनले दिँदै आएका थिए। कारण जेसुकै भए पनि राष्ट्रहित विपरीत प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई ठाडो आदेशमा नपठाउनु र देशको नेतृत्व गर्दै पार्टीको एक सामान्य नेतालाई जेनेभा पठाउनु जटिल राजनीतिक चक्रव्यूहमा अल्झेको नेपालको परराष्ट्र नीति सञ्चालनकोमा एकपटक पुनः चुक भएको विश्लेषणको रूपमा हेरिने पक्कै पनि हेरिनेछ र मानव अधिकार परिषद संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण निकायमा गैर सरकारी मान्छेको नेतृत्व, उनी एउटा सामान्य नेता तथा पूर्व मन्त्री जो गोविन्द बस्तीको हामी यहाँ कुरा गरिरहेका छौँ र नेपालको प्रतिनिधित्व उनको अवस्थाबाट गरिरहँदाखेरि यसले के म्यासेज जान्छ, खास गरी इन्टरनेसनल फोरमहरूमा यसको हाम्रो इमेज कस्तो हुन्छ भन्ने
यसरी गोविन्द बन्दीको कुरा हामीले गरिरहेका छौँ र यो प्रसङ्ग आएको छ र यसलाई कतिपय अवस्थामा पुस 10 गतेको राजनीतिक समीकरण यतिखेर टुङ्गिएको छ भन्ने कुरा पनि आएको छ र त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा चाहिँ यसरी कुरा गरिरहँदाखेरि उनी आफै पनि शुक्रबारमा जुन अति कम विकसित राष्ट्रहरूको सम्मेलन कतारको दोहामा हुने कार्यक्रम रहेको थियो त्यो कार्यक्रममा पनि उनी नजाने भन्ने खालको कुरा आएको छ र उनको नजाने कुरालाई लिएर चाहिँ राष्ट्रपतिको निर्वाचन देखाइएको छ। यो खास गरी उनका प्रेस सल्लाहकारबाट आएको जानकारी अनुसार यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार दोहा जाने कार्यक्रम उनको पनि रद्द भएको छ र यस प्रसङ्ग पछाडि अब अलिकति हामी फरक प्रसङ्गमा जाउँ र फरक प्रसङ्गमा जाँदाखेरि पहल शाहको कुरा यहाँ आउँछ र पहल शाह जो नेपाली अभिनेता हुन्, चलचित्रका चाहिँ नायकको रूपमा पछिल्लो समयमा एउटा खलनायकको रूपमा टिप्पणी गरिरहँदाखेरि उनको प्रसङ्ग यतिखेर आज उनी छुट्दैछन् र उनी बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाइसके पछाडि आज उनी रिहा हुँदैछन्। यो प्रसङ्ग अब छ र बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै नवलपुर जिल्ला अदालतले शाहलाई 2.5 वर्षको जेल सजाय सुनाएको थियो र आज थुनामुक्त हुने शाहले नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन समेत गरेका थिए र एक गायिकाले सुटिङको क्रममा अभिनेता शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 साल फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन् र त्यसपछि 15 फागुनमा शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि ती गायिकाले नवलपरासी पूर्वको एक रिसोर्टमा पनि 2077 चैत्र 7 गते आफूमाथि बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन् र यता उनलाई तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपरासी नवलपुर जिल्ला अदालतले भने 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। त्यस विरुद्ध शाहले पुनरावेदन गरेका थिए र आइतबार अर्थात् हिजो न्यायाधीश द्वय दिल्लीराम आचार्य र श्रीधरा कुमारी पुडा सैनिकको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला गरेको थियो र उक्त फैसलाको आधारमा आज पहल शाह रिहाई हुँदैछन् र पहल शाहको रिहाईको कुरा प्रसङ्ग पछाडि अब पनि क्रिकेटर सन्दीप लामिछानेको प्रसङ्ग र सन्दीप लामिछानेको कुरा गर्दाखेरि सन्दीप लामिछाने विदेश उड्न पाउने कि नपाउने भन्ने सवालमा उनको सुनवाई त्यही विषयमा आज पनि हुने कुरा आएको छ र आइतबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चोडालको बन्द इजलासमा भएको सुनवाई अन्तिममा मुद्दा हेर्दैमा राखिएपछि आज सुनवाई हुन लागेको छ र नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने र सरकार दुवै मुद्दामा गत शुक्रबारदेखि भएको सुनवाई नसके पछाडि आज पेशी तोकिएको हो र यो सुनवाईपछि क्रिकेटर लामिछाने विदेश जान पाउने कि नपाउने फैसला हुँदैछ र एक नाबालिगमाथि बलात्कृत गरेको आरोपपछि फरार रहेका लामिछानेको गत असोज 20 मा प्रहरी समक्ष उनले आत्मसमर्पण गरेका थिए र उनी उच्च अदालत पाटनको आदेशसँगै गत 29 पुसमा 20 लाख धरौटीमा रिहा भए पनि उनलाई विदेश जान भने उच्च अदालतले रोक लगाएको थियो। सो आदेशका विरुद्ध क्रिकेटर लामिछाने सर्वोच्च गएका हुन्, जस विरुद्ध परेका रिटमा सर्वोच्चमा सुनवाई भइरहेको छ र हामी सबैलाई थाहा छ त्रिकोणात्मक जुन खेल भएको थियो नेपालमा खास गरी यो आइसिसीको चाहिँ वर्ल्ड कपको चाहिँ विषयमा लिएर उनको खेलको प्रदर्शन यतिखेर उच्च स्तरमा रहेको प्रदर्शन र उनी विदेश जान पाउनुपर्छ भन्ने एक थरी खास गरी क्यानके दलिल आइरहेको बेलामा यो सुनवाई हुँदैछ र आजको सुनवाई यदि यो अवस्थामा अझै टुङ्गियो भने यसले निर्णय गर्नेछ भन्ने प्रसङ्ग यहाँनिर आउँछ र यो प्रसङ्ग पछाडि अब अलिकति काठमाडौँका मेयर बालेन शाहको प्रसङ्गमा जाउँ। दर्शकवृन्द, हामी सबैलाई थाहा छ काठमाडौँका मेयर बालेन शाह स्वतन्त्र उम्मेदवारबाट उनको उपस्थितिका विषयमा कतिपय समर्थन र आलोचना भइरहेको अवस्थामा यतिखेर उनको एउटा सोशल मिडियामा आएको ट्विट निकै चर्चामा छ र त्यो चर्चामा आइसके पछाडि उनले लेखेका थिए, मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन। उनको यो खालको
जुन तिक्तता यो ट्विटरबाट अथवा यो फेसबुक स्टाटसबाट आइसकेको छ यसलाई धेरैले लाइक पनि गरेका छन् र आज बिहान 7 बजेसम्म यो स्टाटसको लाइक हेर्ने भने 1,66,000 लाइक आइसकेको छ भने त्यसमा 22,000 भन्दा बढीले कमेन्ट गरेका छन्। काठमाडौँका मेयर बालेन शाहको यो मेयर पोजिसनबाट मलाई आज राजीनामा लाउन खोज्दैछन् भन्ने खालका कुराहरू को विषयमा किन राजीनामा कसले गर्यो भन्ने खालको कुरा चाहिँ खुलाइएको छैन। तथापि उनले पुनः यस पछाडि अर्को चाहिँ स्टाटस हालेका छन् जसमा उनले भनेका छन् अटल अजर अडिग निडर कसैले नि सक्दैन आई डोन्ट गिभ अप। यो उनको एक किसिमको कन्भिक्सन देखिन्छ यो स्टाटसमा। यसको पनि निकै चर्चा भएको छ र यिनले यहाँ भनेका छन् यो मेयर पोजिसनबाट आज राजीनामा दिन लगाउन खोजिँदैछन् भन्ने कुरामा निकै टिका टिप्पणी भइसके पछाडि उनी आफैलाई कन्भिन्स गर्दैछन् र अटल अजर अडिग निडर कसैले नि सक्दैन आई डोन्ट गिभ अप। यसमा पनि आज बिहान 7 बजेसम्मको स्टाटस पोजिसन हेर्दाखेरि 1,31,000 भन्दा बढीले यसमा लाइक गरिसकेका छन् भने 16,000 भन्दा बढीको कमेन्ट आइसकेको छ यो काठमाडौँका मेयर बालेन शाहको स्टाटसको विषयमा। यसरी किन उनले लेखे कुन मुडमा लेख्छन् भन्ने सवालमा पनि एक किसिमले आइरहेका छन् भने अर्का थरीको टिप्पणी भने एकजना गर्न खोज्ने केही कन्भिक्सन बोकेका केही गर्न खोज्ने राजनीतिक वृत्तमा नयाँपन इनोभेटिभ माइन्ड बोकेका बालेन शाहको स्थिति हेर्दाखेरि यिनलाई काम गर्न दिइरहेको स्थिति छैन भन्ने खालका कुराहरू पनि आएका छन्। र विषय र प्रसङ्गमा स्वाभाविक रूपमा नेपालमा हामी द मर्निङ सो बाट बारम्बार भन्ने गरेका छौँ सकारात्मक सोचहरू सकारात्मक समाचारहरूलाई पनि बढी प्राथमिकता राख्छौँ भन्ने खालको हाम्रो उपस्थिति यहाँनिर अथवा हामीले त्यो बताइरहँदा घटनाक्रमहरू पक्कै पनि त्यस्ता सकारात्मक छैनन्। यी परिवेशहरू राजनीतिक दृश्यहरू देखेका अवस्थाहरू जुन तरिकाबाट अगाडि बढ्नुपर्ने हो त्यो अवस्थामा पक्कै पनि बढ्दै नगइरहेको यो अवस्था आइरहेको छ र राजनीतिक घटनाक्रम नेपालको भर्खरै हामीले त्रैमासिक आर्थिक अवस्था हेर्ने हो भने पनि हाम्रो आर्थिक वृद्धि निकै निराशजनक आएको छ। यो अवस्था बनेको छ तर पनि एउटा पोलिटिकल कन्साइन्स हामीले देखेका छैनौँ। यस्तो किन भइरहन्छ यो विषयमा टिका टिप्पणी गर्छौँ। स्वाभाविक रूपमा जुन तरिकाबाट देश हितमा सोच्नुपर्ने नेपाली राजनीतिक दलका नेताहरूको सोचाइ भने आफैमा बढी केन्द्रित आफ्नै पद र आफ्नै लालसामा केन्द्रित भएको देखिरहेका छौँ। यसमा फरक रूपमा उभिएका केही व्यक्तिहरू पनि स्वाभाविक रूपमा छन् र शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी यो सरकारलाई दिएको आफ्नो चाहिँ स्पष्ट चाहिँ जुन समर्थन थियो समर्थन फिर्ता गरिसके पछाडि राप्रपाको अबको मुभ के हुन्छ राजा ज्ञानेन्द्र प्रतिको प्राधिकार यतिखेर जुन तरिकाबाट हामीले देखिरहेका छौँ यतिखेर राप्रपाको हातभन्दा पनि दुर्गा प्रसाईतर्फ उन्मुख भएका यी दृश्यहरूका विषयमा आज हामी कुरा गर्छौँ। यसका लागि हामीसँग हुनुहुन्छ शरदराज पाठक जो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ एउटा युवा नेता जो आफै पनि यो देशमा अल्टरनेटिभ पोलिटिक्सको वकालत गर्दै हिँडेको अवस्थामा आज अर्थोडक्स र खास गरी एउटा कन्जर्भेटिभ पार्टीमा किन हुनुहुन्छ त्यो विषयमा पनि हामी प्रवेश गर्छौँ तर एउटा छोटो ब्रेक पछाडि। ब्रेक पछि पुनः स्वागत छ दर्शकवृन्द र हामी कुरा गर्दैथौँ गेस्ट अफ द सोको विषयमा र गेस्ट अफ द सोमा आज हुनुहुन्छ शरदराज पाठक जो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री पनि हुनुहुन्छ। मैले ब्रेकमा जानुभन्दा अगाडि भनेको पनि थिएँ एउटा अल्टरनेटिभ पोलिटिक्सको वकालत गर्दै गर्दाखेरि आज अर्थोडक्स र एउटा कन्जर्भेटिभ पार्टीको महामन्त्री बनिरहनु भएको छ त्यो विषयमा पनि कुरा गर्छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ पछिल्लो घटनाक्रमको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ शरदजी। नमस्कार शेखरजी धन्यवाद। कस्तो हुनुहुन्छ? ठिक छ आराम छु। शिखा र बच्चाहरूलाई कस्तो छ? सबै राम्रो छ राम्रो छ। र अलिकति राजनीतिक घटनाक्रममा तपाईँको यहाँ उपस्थिति आज राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीको क्यापेसिटीमा कुरा गर्छौँ तर त्योभन्दा अगाडि एउटा युथ लिडरको पर्सपेक्टिभबाट नै केही प्रसङ्गहरूमा कुरा गरौँ र हामी नेपाल जियो पोलिटिकल भर्टेक्समा गाँजिँदै गरेको यो अवस्थामा हिजो हामीले एउटा दृश्य देख्यौँ जहाँ ठाडो प्रधानमन्त्रीको आदेशमा जेनेभा प्रस्थान गर्न खोजिएको परराष्ट्र मन्त्री विमला राई पौड्याललाई चाहिँ रोकिएको छ। यसमा तपाईँको टेक के छ?
अब यसमा यो राम्रो सन्देश गएन, किनभने विभिन्न तयारी गरिएको हुन्छ। अन्तर्राष्ट्रिय फोरममा राज्यको उपस्थिति, देशको उपस्थिति जाने कुरा, त्यो अचानक परराष्ट्र मन्त्रीलाई रोक्ने र भनौँ न सम्बन्धित मन्त्रालयको व्यक्ति नभइकन पार्टीको एउटा कुनै एकजना अमुक व्यक्ति, पूर्व मन्त्री अथवा कसैलाई प्रतिनिधित्व गर्न भनिएको छ। यो राज्यमा, यो देशमा चल्दै आएको एक खालको मन परितन्त्र जुन छ, जसको विपक्षमा हामी आवाज बुलन्द गर्ने गर्छौँ, त्यसको अर्को एउटा नग्न प्रदर्शन भयो। यसले अन्तर्राष्ट्रिय फोरममा कुनै पनि राम्रो सन्देश गएको छैन। यो दुर्भाग्यपूर्ण घटना हो, यसमा आलोच्य कुरा हो। यसमा अलिकति अब जुन तरिकाबाट तपाईँहरू सरकारबाट शनिबार बाहिरिनु भएको छ र नेकपा एमाले यतिखेर सरकारमा छ र प्रधानमन्त्री पुष्पकमल दाहाल सफ्ट यो रोकाइबाट चाहिँ तपाईँहरू सरकारबाट बाहिरिनुहोस् भन्ने म्यासेज दिन खोजिँदैछ भन्ने टिप्पणी पनि आइरहेको छ। अब त्यसमा यस्तो छ, त्यो दुईवटा दलको कुरा भयो। अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी सरकारबाट बाहिरिसकेपछि हामीले देख्यौँ कि अब यो गठबन्धन जुन खालको परिस्थिति, समीकरण बदलिने, गठबन्धन बदलियो, राजनीति मूल्यहीन हुन थाल्यो होइन। त्यो स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई अलग्यायो। अब नेकपा एमालेको हकमा पनि जुन खालको पुस 10 को सहमति थियो, त्यो सहमति तोडेर अर्को गठबन्धन बनिसकेपछि मेरो नितान्त निजी विचारमा चाहिँ उहाँहरूले सरकारबाट फिर्ता भइदिएको भए पनि हुन्थ्यो होइन, राम्रो चाहिँ। तर अब त्यो अर्को पार्टीको निर्णय हुनाले मैले त्यसमा थप टिप्पणी गर्न चाहिनँ। यद्यपि अब प्रधानमन्त्रीले हिजो मलाई लाग्छ एउटा क्लिप हेरेको थिएँ छोटो, यो सरकार रिसफल गर्नुपर्नेछ र उहाँहरू त अब प्राविधिक रूपमा बाहिर भइसक्नुभयो भन्ने खालको मेसेज दिन खोज्नु भएको छ। र आजको दिनमा यो राष्ट्रपतिको निर्वाचनको प्रक्रिया सुरु भएसँगै, खास गरी नोमिनेसन सुरु भइसके पछाडि अब पुस 10 को सहमति सबै टुङ्गियो भनेर भन्न सकिन्छ यहाँबाट? अब पुस 10 को सहमति त लगभग ब्रेक भयो नि, किनभने निर्वाचन गर्दाखेरि एक खालको गठबन्धन थियो। प्रधानमन्त्री चयन गर्दाखेरि खास गरी नेपाली कङ्ग्रेस र माओवादीको प्रधानमन्त्रीका बारेमा कुरा नमिलिसकेपछि एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनमा एउटा सर्टेन बिन्दुसम्म त हाम्रो सहकार्य रहन्छ, त्यो राष्ट्रपतिको चुनावमा होस् अथवा अन्य महत्त्वपूर्ण खुड्किलाहरूमा हुन्छ भन्ने भइसके एउटा मान्यतामा, त्यो मान्यता तोडिसकेपछि त त्यो स्थिति त तोडि नै हाल्यो नि, स्वाभाविक। अब राष्ट्रपतिको निर्वाचनमा राप्रपाले कसलाई भोट हाल्छ? अब यो पार्टीगत निर्णय हुन बाँकी छ। हामीले अलिकति समय पर्खेर हेर्ने कुरा पनि गऱ्यौँ। अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिने चिजमा हामीले निर्णय गऱ्यौँ, तर राष्ट्रपतिको निर्वाचनमा पार्टीको निर्णय आउन बाँकी छ। हामी चाहिँ नि अब आम शुभेच्छुकको, हाम्रा पार्टीका मतदाताहरूको र पार्टीको ऱ्याङ्क एन्ड फाइलको कुरा चाहिँ के छ भने, पार्टीको एजेन्डा एकातिर छ, राष्ट्रपति निर्वाचन जुन खालका विद्रूप दृश्यहरू देखिएका छन्, राष्ट्रिय राजनीति हाम्रो बसमा रहेन, जुन खालका उछलकुदहरू भइरहेका छन्, खास गरी तपाईँले अघि जियोपोलिटिक्सको कुरा जोड्नुभयो, विदेशी शक्ति केन्द्रहरूको प्रत्यक्ष अप्रत्यक्ष जुन खालको प्रभाव दबाव चाहना होइन, यो खालको देखिएको छ। यस्तो स्थितिमा यो संस्था अनि फेरि प्लस योभन्दा अगाडि राष्ट्रपति संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले प्रदर्शित गर्नुभएको त्यो संस्थाको मर्यादा गरिमा अनुकूलको व्यवहार थियो कि थिएन भन्ने कसीमा जोखेर हेर्दाखेरि चाहिँ नि मेरो निजी विचार भन्नुहुन्छ भने अब मैले पार्टीको बैठकमा यो कुरा राखौँला, तर म पार्टी अलग्गिनुपर्छ, यो तटस्थ बस्नुपर्छ भनेको राष्ट्रपतिमा राप्रपाले भोट हाल्नु हुँदैन। त्यो मेरो निजी विचार हो। यो विषयमा छलफल गर्दाखेरि के रविन्द्र मिश्र लगायतका नेताहरूसँगको तपाईँको छलफलमा उहाँहरूको विचार चाहिँ के? होइन, अब यस्तो छ, अहिले हामीले त्यो पहिल्यै पार्टीको मिटिङभन्दा पहिल्यै छलफल गर्ने, एक खालको विचार समूह निर्माण गर्ने तहमा यो पार्टीलाई लैजाँदैनौँ। मैले नितान्त मलाई लागेको, मैले पार्टीका आम शुभेच्छुकहरूको, पार्टीका तपाईँको मतदाताहरूको, कार्यकर्ताहरूको, सदस्यहरूको मनोभावना समेत प्रतिनिधित्व गर्छ कि मेरो रायले भन्ने लागेर यो मेरो निजी विचार भनेको। पार्टीका बारेमा मलाई लाग्छ केही दिनमा हामी बैठक पनि बस्छौँ र पार्टीको संस्थागत निर्णय त आउँछ नै। यहाँ अलिकति तपाईँको पार्टीका नेता रविन्द्र मिश्रको एउटा सोसल मिडियामा एउटा स्ट्याटस आएको थियो र राष्ट्र प्रमुखको रूपमा राजा ज्ञानेन्द्रलाई किन अघि नसार्ने, यो के मिनिङ हो उहाँको? अब रविन्द्रजीले लेख्नु भएको कुराको त उहाँले नै अलिकति व्याख्या गर्नु होला, तर मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को परिवर्तन
जुन हामीले हेर्दाखेरि त्यो 12 बुँदे सम्झौता दिल्लीमा भयो, विदेशीहरूको मध्यस्थतामै भयो खास गरी, र त्यसले नेपालको राजनीतिक स्थायित्व दीर्घकालीन हितमा त्यो सम्झौता छैन र त्यसपछि नेपालमा जस्ता किसिमका राजनीतिक क्रमहरू भइरहेको छ त्यसैको परिणामस्वरूप अथवा त्यसैको दिशामा अगाडि बढिरहेछ, यो देशको हितमा छैन। त्यसैले पुनरावलोकन गरौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको संवैधानिक राज संस्थाको जुन एजेन्डा छ, राष्ट्र प्रमुखका रूपमा राजा रहने एजेन्डा, त्यसैलाई उहाँले रिएन्फोर्स गर्न खोज्नुभएको हुनुपर्छ। र यो विषयमा अलिकति तपाईँले संवैधानिक राजतन्त्रको जुन राज संस्था भनौँ, किनभने राजतन्त्र भन्ने बित्तिकै राजाले अलिकति बढी शासन गर्ने व्यवस्थाको हुन्छ। यहाँ अलिकति मलाई स्पष्ट गर्ने मौका दिनुभयो भने के बुझिन्छ भने राजतन्त्र सामान्यतया राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राजालाई एकदम सक्रिय शासन गराउन उद्यत गर्ने गरेर त्यो व्यवस्थाको एडभोकेसी गर्यो भन्ने बुझिन्छ। त्यस्तो होइन। संवैधानिक राज संस्था भनेको चाहिँ हेड अफ द स्टेट हुने, राजा हुने, केही सांस्कृतिक संवैधानिक हक अधिकार जो संविधानले निर्दिष्ट गरिदिन्छ त्यो अधिकार इन्जोय गर्ने, तर प्रत्यक्ष निर्वाचित कार्यकारीले नै शासन व्यवस्था सञ्चालन गर्ने प्रधानमन्त्रीका रूपमा भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हो। यसमा कहीँ कतै दुविधा नहोस् भन्ने। र तपाईँले जे टर्मिनोलोजी दिए पनि राज संस्था भने पनि तपाईँहरूको पार्टीको प्राधिकार यो राज संस्थाबाट बिस्तारै खुस्किँदैछ र यसको प्राधिकार अब चाहिँ हामीले दुर्गा प्रसाई लगायतको टिममा गइसकेको देखिरहेका छौँ। राजा सन्तुष्ट पनि छैनन् भन्ने कुरा आएको छ। अब व्यक्तिको बारेमा त त्यति टिप्पणी गर्नु शोभनीय नहोला, तर अब राज संस्थाको पुनर्बहालीको पक्षमा अथवा नेपालमा हेड अफ द स्टेट संवैधानिक राज संस्था चाहिन्छ भन्ने एजेन्डाका पक्षमा जनमत बढ्दै जानु र त्यसले नेपालको दीर्घकालीन हित, शान्ति, स्थायित्व, सार्वभौमिकताको प्रत्याभूति गर्छ भन्ने पक्षमा जनमत बढ्दै जानु त खुसीकै कुरा हो नि, होइन र? तपाईँलाई पनि कता कता लाग्दैन त्यस्तो? त्यो विषयमा जस्तै फागुन 1 गतेको प्रसङ्गमा जाउँ, जहाँ तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भूगोलमा गएर झापा जिल्लामा पुगेर राजा ज्ञानेन्द्र उपस्थिति जनाइदिनु भयो, त्यो पनि दुर्गा प्रसाईले गरेको एउटा कार्यक्रममा। यो भनेको तपाईँ लगायत सम्पूर्ण राप्रपामा आबद्ध नेताहरूको लागि एउटा अलार्म पनि हो कि राजा सन्तुष्ट छैनन् भन्ने खालको कुरा आएको छ। यस्तो यो टिप्पणी आएको छ र फागुन 1 गतेको त्यो दृश्यलाई तपाईँहरूले आन्तरिक रूपमा कसरी मूल्याङ्कन गर्नुभएको छ? म अलिकति यो बारेमा मेरा दुईवटा दृष्टिकोण छन्। एउटा, राजा ज्ञानेन्द्र त्यहाँ जानु भनेको नागरिक भेला भएका ठाउँमा जहाँ राजा आइदिए हुन्थ्यो भन्ने चाहना राखेर उहाँलाई आमन्त्रण गरियो र त्यो ठुलो सङ्ख्यामा नागरिक भेला भएको ठाउँमा उहाँ जानुलाई त्यसमा प्रश्न नगरौँ, उहाँ जानुभयो। तर अब जस्तो किसिमको त्यहाँ दृश्य देखियो, अलिकति उहाँको रोहबरमा गालीगलौज गरिदिने, होइन? राजा ज्ञानेन्द्र त्यहाँ स्टेजमा बस्दा बस्दै अथवा उहाँ उपस्थित कार्यक्रममा राजनीतिक दलहरूलाई, केही यो समाजले पत्याएका, यो समाजले विश्वास गरेका, आदर गरेका पात्रहरूलाई गालीगलौज गर्ने, अलिकति दुर्वाच्य प्रयोग गर्ने, त्यस्तो दृश्य चाहिँ नभइदिएको भए त्यो राम्रो हुन्थ्यो, त्यो शोभनीय देखिएन। अर्को कुरा, अब यो भन्दाखेरि कतिपयलाई अप्रिय पनि लाग्ला, त्यो अभियान जुन छ त्यो अभियानको पछाडिका अभिष्टहरूबारे पनि धेरै प्रश्नहरू आएका छन्। म धेरै टिप्पणी, तपाईँले सङ्केत मलाई बुझिहाल्नुभयो। त्यहाँ नागरिक बचाउ त भनिएको छ, तर यो देशको विधि विधान, कानुनले निर्दिष्ट गरेका व्यवहारहरूलाई अलिकति चुनौती दिने हिसाबले अब त्यहाँ कतिपय ब्याङ्कका कर्मचारीलाई कालो मोसो दल्ने खालका कुराहरू, होइन? यस्तो किसिमको त्यो कस्तो भने हामी सिस्टमको कुरा गरिरहेछौँ नि। समस्या छ, किसानहरूको समस्या छ, व्यवसायीको समस्या छ, नागरिकको समस्या छ, देशै ठुलो समस्यामा जाँदैछ। त्यसै कारणले त हामी यो व्यवस्थाले नै यो देशलाई समस्यातिर डोर्याइरहेको भन्ने निष्कर्षमा हामी पुगेका हौँ। अब त्यस्तो स्थितिमा केही ब्याङ्कका कर्मचारीलाई तर्साइदिने, होइन, अथवा कानुनै हातमा लिएर त्यस्तो किसिमको उद्दण्ड क्रियाकलाप गर्नेलाई हामीले प्रेरित चाहिँ गर्नु हुँदैन कि भन्ने मलाई लाग्छ। अब योभन्दा थप टिप्पणी, अब यो विषयमा तपाईँको बुझाइबाट के प्रश्न हुन्छ भने राप्रपा राजा ज्ञानेन्द्र दुर्गा प्रसाईको कुनै पनि इभेन्टहरूमा गएको कुरासँग सन्तुष्ट छैन, त्यो फागुन 1 गतेकै भन्ने प्रसङ्गमा आइरहँदाखेरि, होइन, मलाई त्यो शोभनीय हुनुपर्छ।
कुनै पनि चिजहरू त्यो पनि त्यत्रो गरिमा बोकेको संस्थाको उपस्थिति अलिकति शोभनीय भइदिएको भए मतलब त्यहाँको दृश्य उहाँलाई पनि मनमा लागेको छ होला, मलाई अलिकति त्यो पछि सल्लाहकारहरूले पनि सुनाउनु भयो होला, त्यहाँ अलिकति शोभनीय दृश्य प्रदर्शन भएन भन्ने लाग्यो होला। अब यो बारे म केही दिन अगाडि यही कार्यक्रममा दुर्गा प्रसाई हुनुहुन्थ्यो र फागुन 20 गते उहाँले एउटा ठुलो भेला काठमाडौँमा गर्दै हुनुहुन्छ र त्यो भेलामा समेत राज परिवारका सदस्यहरू र पूर्व राजा ज्ञानेन्द्रको पनि उपस्थित हुन्छ भन्ने खालको कुरा गरिरहनु भएको थियो। त्यो रोक्नको लागि राप्रपाले कुनै कदम चाल्छ? छैन, त्यस्तो जरुरी छैन। त्यो किन रोक्ने? त्यो राप्रपाले कुनै पनि राज संस्थाको वकालत गर्ने अथवा राज संस्थाको माग गर्ने अथवा नागरिकहरू जम्मा भएर एकाकार हुने खालका कार्यक्रमहरूमा रोक लगाउने अथवा त्यहाँ नजाऊ भन्ने कार्यकर्ता शुभेच्छुकहरूलाई त्यस्तो किसिमको काम राप्रपाले गर्दैन। तर यो खालको एउटा जुन एक्टिभिटीमा राजा ज्ञानेन्द्रको संलग्नता देखेर राप्रपा अध्यक्ष राजेन्द्र लेङदेन केही हतासिएको अथवा तर्सिएको, त्यही भएर सरकारबाट बाहिरिएको भन्ने म्यासेज आइरहेछ, त्यतिखेर के भन्नुहुन्छ? हो र त्यस्तो होइन, त्यस्तो छैन। सरकारबाट बाहिरिनका आफ्नै कारणहरू छन्। सरकारबाट हामी अलिकति मूल्यको राजनीति, विधिको राजनीति, मान्यताको राजनीति, सिद्धान्तको राजनीति गर्न खोजिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा किन गयो भन्ने बिन्दुबाट यो प्रश्नको हामीले अलिकति उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी सही ठाउँमा पुग्छौँ। चुनाव अगाडि जुन खालको गठबन्धन थियो त्यो त त्यो दिनमा हठात टुट्यो, उहाँहरू बिचमा विश्वासको वातावरण निर्माण भएन। अब देश 76-3 अन्तर्गतको अल्पमतीय सरकार बन्ने दिशामा जाँदै थियो, सम्भवतः 2 घण्टाभित्र कुनै निर्णय नभएको भए। हाम्रै पार्टीको अग्रसरतामा अब एकल अल्पमतीय सरकार एउटा दलको ठुलो दलको हैसियतमा त्यो सरकार बन्ने दिशामा जाँदाखेरि यसले फेरि अस्थिरताको सृजना गर्छ कि? राजनीतिमा स्थायित्व स्थिरताको एडभोकेसी गर्ने राजनीतिक दलले अल्टरनेटिभ गभर्मेन्ट दिन नसक्ने स्थिति त थिएन। त्यो हुनाले अब समीकरणै यस्तो संसदको छ कि त्यहाँ गठबन्धनको संस्कृतिलाई प्रवर्धन गरेको छ अहिलेको निर्वाचन प्रणालीले। राष्ट्रिय प्रजातन्त्र पार्टी समेतको अग्रसरतामा यो सरकारको अथवा यो गठबन्धनको फर्मेसन भयो। तर त्यसलाई एउटा मूल्यको कसीमा राखेर हेऱ्यौँ हामीले, होइन? अब यो निरन्तरता जान्छ भन्ने। तर अब त्यो नै टोट्ने के कारणले भन्दा यो त के भने मैले के पद पाउँछु, मैले के पद पाउँदिनँ भन्ने बिन्दुबाट सोचेर आज एउटा गठबन्धन गरेको छ, भोलि अर्को गठबन्धन, पर्सि अर्को गठबन्धन गर्ने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई त्यसबाट अलग्याउने निर्णय गरेको हो। त्यसमा अन्य तपाईँले भन्नुभएका जस्ता फ्याक्टरहरू प्रधान जानु त्यो गल्ती थियो भन्ने तपाईँहरूको निष्कर्ष हुन्छ? अब जानु आफैमा गल्ती थियो भन्ने मलाई त्यति धेरै लाग्दैन। तर जुन पात्रलाई त्यसको अलिकति इन्स्टान्सेस कहाँ दिन्छु भने, जस्तै तपाईँहरू जब प्रवेश गरिसक्नु भएको त्यो सरकारमा गइसके पछाडि त्यो सरकारको फर्मेसनमा नि जहाँ गणतन्त्रको सबैभन्दा ठुलो वकालत गर्ने पार्टीहरू त्यहाँ थिए, प्रचण्ड आफै प्रधानमन्त्री हुनुहुन्छ र यस्तो अवस्थामा उहाँले एकदमै राजेन्द्र लेङदेनलाई प्रत्यक्ष रूपमै उहाँले भनिदिनु भएको थियो कि गणतन्त्र अथवा यो समावेशी सङ्घीयताको विरुद्धमा बहालवाला मन्त्रीहरूले कहीँ पनि नबोल्नुहोस् भन्ने ठाडो निर्देशन समेत दिनुभएको थियो। यस्तो परिवेशहरू झेल्दै आइसके पछाडि र पृथ्वी जयन्तीको चाहिँ बिदाको बेलामा पनि त्यो निकै त्यहाँ सकस हामीले देख्यौँ। यस्तो परिवेश हेर्दाखेरि यो कतै न कतै गल्ती थियो तपाईँहरूको मुभ भन्न सकिन्छ? यसलाई यसरी हेरौँ, यो विशिष्ट अवस्थामा दलहरूले निर्माण गरेको गठबन्धन थियो। न राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा स्वीकार गरेर अथवा त्योसँग सहमत भएर माओवादीले हामीसँग सत्तामा सहकार्य गरेको हो, न ठ्याक्कै त्यसको उल्टो माओवादी अथवा अन्य राजनीतिक दलको मूलभूत राजनीतिक मुद्दाहरूमा सहमत भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहकार्य गरेको हो। सुशासन, विकास, सेवा प्रवाह, आर्थिक उन्नति, नागरिकमा जुन खालको एउटा बढ्दै गएको त्यो असन्तोषको छ त्यसलाई सम्बोधन गर्न सुशासन, सेवा प्रवाहलाई अलिकति प्रभावकारी बनाउनु पर्यो भन्ने यी आधारभूत चिजहरूमा सहमति भएर सरकारमा गइएको हो। अब प्रधानमन्त्रीको रवैया चाहिँ त्यो बिचमा हामीले त्यसको अलिकति पार्टीका पदाधिकारीहरूले आफ्नो ठाउँबाट गऱ्यौँ, पार्टीका मन्त्रीहरूले त्यसपछि पनि अभिव्यक्ति दिनुभयो। सरकारमा सहकार्य गर्नु भनेको आफ्ना मुद्दा बिसाउनु होइन र प्रधानमन्त्रीले पनि संविधानमा केही अपरिवर्तनीय छ, सार्वभौमिकता,
भौगोलिक अखण्डता होइन, यस्ता विषयहरू सीमित विषयहरू, अपरिवर्तनीय विषय छन्। तीभन्दा बाहिरका विषय, अन्य विषयहरू त संविधान संशोधन मार्फत उल्ट्याउन सकिन्छ र प्रधानमन्त्रीले त्यसरी डिक्टेट गर्न खोज्नु भनेको उहाँको गल्ती थियो। उहाँले के भन्नुभयो, के टिप्पणी गर्दै हिँड्नुभयो, त्यसमा प्रति टिप्पणी नगरौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि पनि सरकारको कमन मिनिमम प्रोग्राम, न्यूनतम साझा कार्यक्रममै पृथ्वी जयन्ती मनाउने, पृथ्वी जयन्तीलाई राष्ट्रिय रूपमै मनाउने, राज्यकै तौरबाट मनाउने भन्ने एउटा एक अन्डरस्ट्यान्डिङ बनाएर सरकार 27 गतेको पृथ्वी जयन्ती मनाउने बाहेक तपाईँहरू सरकारमा गएर निस्किँदै गर्दा अरू उपलब्धि त केही पनि भएनन्? अरू छन् नि, हुन त अब उपलब्धिका लागि मूल्याङ्कन गर्ने पर्याप्त समय पनि भएन कि, जम्मा 33 दिन 34 दिन कति मात्रै भयो। मलाई अब तपाईँ ऊर्जा क्षेत्रका व्यक्तिहरूलाई ल्याएर सोध्नुहोस्, 4 वर्षदेखि अकारण कुनै एउटा राजनीतिक दलको स्वार्थका कारण पिपिए, पावर पर्चेजिङ एग्रिमेन्ट रोकिएर बसेको थियो, या हाम्रै पार्टीका अध्यक्ष जो ऊर्जा मन्त्री हुनुभयो उहाँकै तत्त्वावधानमा उहाँले अग्रसरता देखाएर तपाईँको त्यो पिपिए खुला गर्ने काम भयो। त्यसलाई पनि ऊर्जा क्षेत्रले निकै राम्रो स्वागत गरेको छ। त्यसै गरी अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय पछिल्लो समय एकदमै चर्चामा रहेको विषय हो। हाम्रो पार्टीका कानुन मन्त्रीले नै त्यसको लागि विधेयकको मस्यौदा अगाडि बढाउँदै हुनुहुन्थ्यो। अब यस्ता कामहरू गर्ने कामहरू हुँदै थियो, तर अब सरकारबाट बाहिरिने स्थिति बन्यो। र यसरी हामीले अलिकति यो परिवेशकै कुरा गर्दाखेरि जुन तरिकाबाट नेपाली राजनीति अगाडि बढ्दैछ, अब अगाडि बढ्दै जाँदाखेरि राप्रपाको स्ट्यान्ड के हुन्छ? राप्रपा यतिखेर राजेन्द्र लिङ्गदेन, हिजो कमल थापालाई पराजित गरेर राजेन्द्र लिङ्गदेन अध्यक्ष बनिरहँदाखेरि धेरै एक्सपेक्टेसन चाहिँ वृत्तमा देखिन्थ्यो र राजेन्द्र लिङ्गदेनको व्यक्तिगत एउटा पर्सनालिटीको कुरा गर्दाखेरि पनि सरकारमा गइसके पछाडि, त्यो निर्णय लिइसके पछाडि त्यो पर्सनालिटीमा डिक्लाइन हुँदै आएको उनको इमेज यतिखेरको कुरा प्रसङ्ग म किन गर्दैछु भने पार्टीभित्रै पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, धवल शमशेर लगायतका व्यक्तिहरू पनि खुसी हुनुहुन्न। स्वयं रविन्द्र मिश्रले पनि तपाईँहरूको मिटिङमा चाहिँ सरकारमा जानु हुँदैन भन्ने खालको कुराहरू गर्नुभएको भन्ने कुराहरू बाहिरिएका छन्। यो परिवेशमा राजेन्द्र लिङ्गदेन लगायत यो पार्टीको अबको मुभ के हुने देख्नुहुन्छ एउटा महामन्त्रीको दृष्टिकोणबाट? यसमा दुईटा कुरा, जस्तो म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासबारे अलिकति चर्चा गरौँ। हामी रिसेन्टली केही महिना अगाडि एउटा ठुलो पक्ष त्यहाँसँग एकताको निर्णय गरेर गएका हौँ। बाहिरबाट हेर्ने दृष्टिकोण त्यो पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास त्यति राम्रो छैन कि भन्ने यदाकदा मैले पनि सुनेको थिएँ। तर सरकारमा जाने नजाने बारे पार्टीको उच्चस्तरीय जुन कार्य सम्पादन समिति छ त्यहाँ घन्टौँ लामो बहस भयो। त्यहाँ पक्षमा बहस भयो, त्यहाँ विपक्षमा बहस भयो। यो कारणले तपाईँले नाम लिनुभएका अथवा नाम नलिनुभएका केही नेताहरूले पार्टी अहिलेको बिन्दुमा सरकारमा जानु उपयुक्त छैन कि भन्ने आफ्नो राय राख्ने काम त्यहाँ भयो। तर अब अधिकांश पार्टीका नेतृत्वले कार्य सम्पादन समितिमा होइन, यसलाई अलिकति अवसरको रूपमा हेरौँ, किनभने पार्टीले त डेलिभरीको कुरा पनि गरेको छ, गुड गभर्नेन्स प्रत्याभूत गर्नेको पनि कुरा गरेको छ। एजेन्डा एक दुईवटा मिल्दैन। मूलभूत राजनीतिक एजेन्डा त राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर मात्रै होला होइन। अन्य विषयमा यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि राजनीतिक दलसँग कहिले पनि सहकार्य नगर्ने त भन्ने कोणबाट त्यहाँ बहस भएकै हो। यसको अर्थ अब राजेन्द्र लिङ्गदेन हाम्रो जो पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँले पार्टीलाई जबरजस्ती सरकारमा लगेको अथवा अन्य नेतालाई चिडाएको भन्ने होइन, त्यसरी बुझिनु पनि हुँदैन। किनभने एउटा जीवन्त लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीमा त्यस्ता किसिमका बहसहरू हुन्छन् नै। अब को कहाँ पक्षमा उभियो, हामी कहाँ उभियौँ, अर्को पक्ष कहाँ उभियो अथवा अरू नेताहरूले के राय राख्नुभयो भन्दै गर्दाखेरि पार्टीले विधिवत तवरमा त्यो कमिटीले गरेको निर्णयको अपनत्व लिनुपर्छ सबैजनाले। सरकारमा गयौँ, तर सरकारमा जाँदै गर्दाखेरि एउटा भन्न पर्ने पाटो चाहिँ, अब मेरो व्यक्तिगत राय पनि यो के हो भने नेपाली राजनीतिमा अस्थिरता अराजकताका पर्याय भनेर चिनिने पात्र पुष्पकमल दाहाल हुनुहुन्छ। उहाँलाई विश्वास गऱ्यौँ किनभने उहाँको पनि उहाँ आफैले पनि यो इनिङ मेरा लागि साह्रै महत्त्वपूर्ण छ। मैले नेपाली राजनीतिमा बढ्दै गएको निराशालाई सम्बोधन गर्न, नागरिकका आकाङ्क्षा सम्बोधन गर्न योचोटि जिम्मेवार रूपमा प्रस्तुत हुन्छु भनेर उहाँले पटक पटक वाचा गर्नुभएको थियो। हामीले त्यसलाई विश्वास चाहिँ गरेकै हो।
अब त्यो विश्वासले चाहिँ त्यो विश्वासमा चाहिँ हामी फेल खायौँ कि जस्तो चाहिँ लाग्यो किनभने अब यतिखेर राप्रपाभित्रै पनि एउटा क्लस्टर खास गरी पशुपति शमशेर जबरा लगायतका नेताहरू चाहिँ अब 8 दलमै हामी यतातिर जानुपर्छ कङ्ग्रेस लगायतको सरकारमा हामी जानुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेका छन् अहिलेसम्म त्यस्तो मैले पार्टीका अब मनमा के छ त मलाई थाहा छैन तर पार्टीका बैठकहरूमा त्यस्तो किसिमको मनसाय कसैले व्यक्त गर्नुभएको छैन फेरि हामी छलफल गर्छौँ अब कसरी बढ्छ पार्टी मलाई लाग्छ केही समय नागरिकले जुन खालको म्यान्डेट हामीलाई निर्वाचन मार्फत दिनुभएको छ कि अलिकति सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर कि नेपालमा प्रतिपक्षविहीन संसद हुने जुन स्थिति बन्यो लगभग सबै दल नै सरकारमा जाने स्थिति बन्ने सबैले प्रधानमन्त्रीलाई विश्वासको मत दिने स्थिति बन्ने प्रतिपक्षी को त नागरिकको आवाज बोलिदिने को त भन्दा मेरो विचारमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सशक्त प्रतिपक्षी दलका रूपमा संसदमा रहनुपर्छ सडकमा नागरिकका आवाज सदन र सडकलाई उपयोग गरेर एउटा नागरिकको अहिले निर्वाचनमा प्राप्त मत त धेरै हौसिने मत त होइन हामीले अलिकति ठुलै आकलन गरेका थियौँ तर जे जस्तो मत प्राप्त भयो त्यसलाई सम्मान गर्दै आउने 5 वर्षपछि यदि नेपाली राजनीतिमा कुनै अर्को दृश्य देखिएन र यो संसदले आफ्नो पूर्ण कार्यकाल निर्वाह गर्न पायो जान पायो भने 5 वर्षपछिको निर्वाचनमा यो मुलुकको नेतृत्व गर्ने अब मिसिएर सहकार्य गर्ने होइन बहुमत प्राप्त राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउन जे गर्नुपर्छ त्यो सङ्गठन निर्माण होस् अथवा सदनलाई उपयोग गरेर नागरिकका आवाज बोल्ने कुरा हुन् अथवा सडकमा गएर तपाईँको सङ्घर्षका कार्यक्रम शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम गर्ने कुरा होस् राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा दत्तचित्त भएर लाग्छ भन्ने मेरो पनि विश्वास छ र म त्यसमा पार्टीमा अलि जोड भयो शरदजी म तपाईँलाई धेरै अगाडिदेखि व्यक्तिगत रूपमा र तपाईँको यो पोलिटिकल एस्पिरेसन्सको बारेमा नजिकबाट निहालिरहेको छु तपाईँ एउटा यस्तो खालको युवा जसले नेपालमा अल्टरनेटिभ पोलिटिक्सको एडभोकेसीमा फर्स्ट टायरबाटै काम सुरु गर्नुभयो र उच्च शिक्षाको लागि अस्ट्रेलिया धेरै सम्भावना बोकेको त्यो ठाउँ छोडेर पनि नेपालमा केही गर्नुपर्छ भन्ने त्यो कन्भिक्सनका साथ फिर्ता हुनुभयो र आज आएर तपाईँ यो अल्टरनेटिभ पोलिटिक्सलाई पर राखेर एउटा धेरै कन्जर्भेटिभ र अर्थोडक्स पार्टी जसको आइडियोलोजी अझै पनि नेपाली समाजमा व्याप्त रूपमा त्यसलाई एडमिट गरि नसकेको यो अवस्थामा यो खालको एडभोकेसी गरिरहनु भएको छ धेरैले तपाईँ नजिकबाट चिन्नेले रविन्द्र मिश्रसँगको तपाईँको मित्रताको प्राइस तपाईँले चुकाइरहनु भएको छ भनेर पनि भन्छन् के भन्नुहुन्छ यसमा कुनै समय थियो म सञ्चारकर्ममा थिएँ तपाईँले अहिले गरेको जस्तै धारिलो प्रश्न गर्थेँ प्रश्न सोध्ने ठाउँमा थिएँ यस्तै गर्थेँ रमाइलो लाग्यो आज अब जहाँसम्म अल्टरनेटिभ पोलिटिक्स प्रतिको हाम्रो रुझान थियो हामीले पार्टी स्थापना गऱ्यौँ नेपालमा एउटा बलियो वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ भनेर 74 मा गऱ्यौँ र म स्वयं चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचन लडेँ त्यो बीचमा विभिन्न राजनीतिक उतार चढाव पार्टीभित्र पनि हामीले महसुस गऱ्यौँ राष्ट्रिय राजनीतिले लिएको दिशालाई पनि हामीले नजिकबाट निहाल्यौँ भन्छ नि तपाईँको कुनै पनि चिजलाई भित्रैबाट बुझ्न त्यहाँ भित्र छिर्नुपर्छ बाहिरबाट हेरिने दृश्य र भित्रबाट देखिने दृश्य फरक हुन्छन् अब यो देश झन्झन यो मैले मात्रै भनिरहेको छैन झन्झन अस्थिर बन्दैछ राजनीति अस्थिर थियो यहाँ अनेक चलखेल खेलकुद हुन्छन् अलोकप्रिय बन्दैछ यसले नागरिकका मुद्दा सम्बोधन गरिरहेको छैन भन्ने थियो अब तपाईँले भनेको जस्तै एउटा बलियो अल्टरनेटिभ पार्टीले उठाउने मुद्दाहरू के रहेछन् त भन्दा सुशासनको मुद्दा राष्ट्रियताको प्रवर्धनको मुद्दा तपाईको नागरिकका किसानका विद्यार्थीका मुद्दा पेसाकर्मीका मुद्दा यी सबै चिज उठाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले नउठाएको होइन नि र शासन व्यवस्थाकै सवालमा पनि जनताको प्रत्यक्ष कार्यकारी राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको दृष्टिकोण चाहिँ म अलिकति किन नकारात्मक छ मान्छेमा भन्ने मैले बुझिरहेको छु जस्तो म तपाईँले उदाहरण दिनुभयो म केही समय अस्ट्रेलियै बसेँ त्यहाँ पनि बेलायतको राज संस्थालाई मान्छ कमनवेल्थ कन्ट्रीहरू क्यानाडाको कुरा गर्नुहोस् न्युजिल्यान्डको कुरा गर्नुहोस् अब उनीहरूलाई त एकदमै पश्चगामी समाज पश्चगामी राष्ट्र भनेर भनिएको छैन नेपालमा चाहिँ असाध्यै त्यो भनिएको छ र तपाईँ जानकार हुनुहुन्छ होला 62-63 को जुन परिवर्तन भनेर भनियो त्यो परिवर्तन नेपाली नागरिकको अपनत्व सहितको परिवर्तन थिएन भन्ने पक्षमा म जहिले पनि थिएँ सञ्चार माध्यममा बहस पनि त्यही किसिमले गर्थेँ भलै मेरो राय मैले अभिव्यक्त त्यसबाट गरिनँ होला
अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीले एकता गरेपछि बचाउ गर्नको लागि भनेको हो कि भन्ने जस्तो लाग्ला। तर यो बिचमा मैले विभिन्न मिडियामा सामाजिक सञ्जालमा लेखेका कुराहरूले पनि त्यसलाई गर्छ। जहाँसम्म रविन्द्र मिश्रसँगको प्रसङ्ग जोड्नुभयो, यो रविन्द्र मिश्रले अगाडि म पछाडि लागेको भन्ने त्यस्तो किसिमको दृश्य होइन। हामीले यो बिचमा धेरै गहन छलफलहरू गऱ्यौँ र नेपाली समाज नेपाल जुन किसिमले एउटा अस्थिरताको बाटोमा झन्झन अगाडि बढाएको छ, यसलाई एउटा संस्थागत र परिपक्व राष्ट्रवादी राजनीतिक शक्ति निर्माण नै गर्ने बलियो राजनीति, साना टुक्रा राजनीतिक दलहरू होइन, एउटा बलियो अल्टरनेटिभ भन्ने बित्तिकै के छ भने त्यो अल्टरनेटिभ भने के हो भन्ने बुझाइमा पनि फेरि आफ्ना व्याख्या होला, लामो जान्न। त्यो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै जे उद्देश्यका साथ हामीले 74मा एउटा राजनीतिक अभियान सुरु गरेका थियौँ, यही पार्टीलाई बनाउन सकिन्छ भन्ने विश्वास छ। आज अल्मलिनु भएको त छैन? मलाई त्यस्तो लाग्दैन। मलाई ममाथि आउने प्रश्नहरूलाई म निषेध गर्दिनँ। तपाईँ किन यस्तो प्रश्न गर्नुभएको भन्नु हुँदैन। शुभेच्छुकहरूले मलाई यदाकदा जसले मलाई नजिकबाट चिन्नुहुन्छ उहाँहरूले चिन्ता जाहेर गरेको चाहिँ म पाउँछु। तर मेरो विश्वास के हो भने तपाईहरुको विश्वास म प्रतिको भरोसा अथवा हामी प्रतिको भरोसा छ, त्यसमा हामी डगमगाएका छैनौँ। मात्रै बाटो परिवर्तन, मार्ग परिवर्तन भयो, लक्ष्य परिवर्तन भएको छैन र यो देशको दीर्घकालीन शान्ति, स्थिरता, सुशासन, यहाँ सेवा प्रवाहको जुन लक्ष्यका साथ हामी राजनीतिमा थियौँ त्यसबाट हामी कहीँ कतै विमुख भएको छैन। त्यसमा यो तरलता र अस्थिरता राजनीतिको कुरा गरिरहँदाखेरि यो अस्थिर राजनीति विभिन्न सेगमेन्ट्समा अथवा विभिन्न प्रक्रियाबाट अगाडि बढिरहेका छन्। काठमाडौँको मेयर बालेन शाहको सोसल मिडियामा एउटा चाहिँ स्टाटस आएको छ, मलाई राजीनामा दिन बाध्य बनाइँदैछ, उहाँले त्यसो भनिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ तामझामका साथ अगाडि बढेको रवि लामिछाने यतिखेर निराश हुनुहुन्छ राजनीति देखेर। उहाँले प्रेस कन्फरेन्समा देखेका कुराहरू तपाईँले नजिकबाट निहालिराख्नु नै भएको छ। यस्तो के कुराले यो देशमा चाहिँ केही गर्न खोज्ने व्यक्तिहरूलाई अथवा पोलिटिसियन्सहरूलाई त्यति पोजिटिभ वातावरण बनाइरहेको छैन? व्यक्ति विशेषको कुरा नगरौँ होला यहाँनिर, तर तपाईँले भन्नुभएको धेरै हदसम्म सत्य के हो भने पुरानो राजनीतिक शक्तिहरूको जालो यस्तो ठुलो छ कि त्यहाँ नयाँ सुशासनवादी अथवा केही गरौँ भन्ने भावका साथ आएका व्यक्तिहरू अथवा राजनीतिक शक्तिहरूलाई अलि बढी निराश बनाउने, असफल तुल्याउन ठुलो प्रयत्न गरिन्छ। हामी त भोगेका पनि छौँ। त्यसको अर्थ के छ भने एउटा ओपिनियन मेकरको तहमा पनि लगातार प्रहार गर्ने, सञ्चार माध्यमको धेरै टिका टिप्पणी नगरौँ, सञ्चार माध्यमको पनि त्यो खालको भूमिका छैन कि, निष्पक्ष सन्तुलित भूमिका रहेन कि भन्ने टिप्पणीमा मलाई लाग्छ धेरै त्यसमा विमति मेरो पनि छैन। र अब त्यसमा फेरि सँगै व्यक्तिका व्यवहारहरू पनि जोडिन्छन्। तर राजनीतिमा हाम्रो जस्तो भूमिमा राजनीति त्यति सजिलो पनि त छैन नि, सजिलो पनि छैन। त्यो हुनाले एउटा दुईटा व्यक्तिले तदर्थ किसिमले परिवर्तन ल्याउँछु भन्ने आकाङ्क्षा राख्नु पनि हुँदैन, किनभने सम्भवै छैन। यत्रो ठुलो 30औं वर्षदेखि 7 दशकदेखि राजनीतिमा रहेका उनै राजनीतिक दलहरू, उनै कतिपय पात्रहरू त हेर्नुहोस्, तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै विभिन्न पदमा पुगिसकेका व्यक्तिहरू घुमिफिरी अहिले फेरि राज्यको सर्वोच्च पदमा पुग्ने स्थिति बन्दैछ। राजनीतिमा उहाँहरूकै 30औं 40औं वर्षदेखि हालिमुहाली छ। त्यस्तो स्थितिमा नयाँ आएका राजनीतिक पात्रहरूलाई हियाउने, असफल बनाउन विभिन्न भूमिका खेल्ने हुन्छ। मेरो आग्रह चाहिँ के हो भने अब सानो राजनीतिक दल हामीले रियलाइज गरेको एउटा 2-4 जना संसदमा पुर्याउने, 8-10 जना पुर्याउने अथवा 2-4 वटा पालिका जित्ने राजनीतिक शक्ति एउटा झुन्ड, एउटा समूह एकातिर, अर्को समूह अर्को, त्यस्तो बनाएर यी राजनीतिक दलहरू जसले नागरिकलाई दशकौँदेखि निराश बनाइराखेका छन् उहाँहरूको विकल्प दिन सम्भव छैन। त्यस्तो विश्वास नागरिकबाट आर्जन गरेका साना राजनीतिक दलहरू, व्यक्तिहरू एक ठाउँमा हुनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। त्यतिखेर त्यो एक ठाउँमा भएको स्थिति त छैन। नेपालमा जियो पोलिटिकल सिनारियो हेर्ने हो भने पनि माओवादीको एकजना नेता चीन पुगिसके पछाडि नेपालको पोलिटिकल डेभलपमेन्ट अर्को हुन्छ, त्यस पछाडि फेरि अर्को नेता चाहिँ भारत पुगिसके पछाडि फरक हुन्छ। यो परिदृश्यमा म अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको बिहाफबाट एउटा क्वेसन सोध्छु। आखिर हरेक इन्स्टिट्युसन्स जियो पोलिटिकल सन्दर्भमा, त्यसको रिलिभेन्समा यतिखेर विश्वगुरु बन्न खोजेको भारत, नरेन्द्र मोदी, बिजेपी, त्यहाँको आइडियोलोजी
हिन्दू राज्यको परिकल्पना गरिरहन्छ अथवा त्यो परिवेशमा छ। अस्ति भर्खर शङ्कराचार्य आएर पनि नेपाल, भुटान र भारत चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर उहाँ त संयुक्त राष्ट्र सङ्घमै भनिसकेको व्यक्ति पनि आउनु भएको थियो र त्यो इन्स्टिट्युसनहरू खोजिरहेको अवस्थामा त्यत्रो ठुलो पार्टी, विश्वको सबैभन्दा धेरै चाहिँ मेम्बर भएको भारतीय जनता पार्टीमा तपाईँहरू त्यो खालको लबीमा किन पुग्नु भएको छैन? थोर बहुत त्यो त समाउ फेयर डिल हो नि त पोलिटिक्समा। यस्तो यो महत्त्वपूर्ण प्रश्न हो है। मैले यदाकदा अन्यत्र पनि सुन्ने गरेको छु। हामी के भन्छौँ भने नेपाल कस्तो हुनुपर्छ, नेपालमा कस्तो व्यवस्था हुनुपर्छ, कस्तो प्रणाली हुनुपर्छ भनेर विदेशीले यहाँ भनिदिउन्, उनीहरूले खटनपटन गरून्, उनीहरूले अराइखटाइ गरून् भन्ने त्यो खालको नोसनको हामी विपक्षमा छौँ नि त। नेपाल आफ्नो खालको, नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो, नेपाली जनताको चाहना अनुसारको व्यवस्था होस्। कुनै पनि किसिममा निर्णायक शक्ति चाहिँ नेपाली नागरिक बनुन्। शक्तिको स्रोत त जनता हुन्, नागरिक हुन्। उहाँहरूको चाहना के हो त भन्ने चिजमा हामी किन हेर्दैनौँ? किन हामी दिल्लीको मुख ताक्छौँ? किन हामी तपाईँले भने जस्तो चीनको मुख ताक्छौँ अथवा अन्य शक्ति राष्ट्रहरू किन ताक्नु पर्यो? यो देश धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि आखिर धर्मले राज्यकालाई निर्देशित गरेको त थिएन। हाम्रो विश्वमै एउटा पहिचान के थियो भने 94% ओमकार परिवारको प्रतिनिधित्व हुने गरेर एउटा हिन्दू राष्ट्र नेपाल भनेर पहिचान थियो। त्यो पहिचान मेटाउँदाखेरि संसदमा कति छलफल भयो? संविधान बनाउने बेलामा जुन जनमत सङ्कलन गरियो त्यो जनमतको पोको आज संसदको कुनै कुनातिर होला, त्यो खोलेर हेरियो अथवा नागरिकको कति अपनत्व भयो त? केही व्यक्तिलाई लाग्यो यो ठिक छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र पनि नागरिकले चाहेर भयो भने ठिक छ। तर तपाईँ हामीले हेर्दाखेरि हामी त यसलाई प्रत्यक्षतः हेरेका छौँ, नेपाली नागरिकको चाहनामा भएको छ। केही व्यक्तिलाई कहाँबाट इन्फ्लुएन्स भयो, दबाब आयो, के भयो? के नेपालमा सदियौँदेखि हुँदै आएको मूल्य मान्यताहरू त्यसरी परिवर्तन हुने हो त? त्यसले नेपाललाई हिजो भर्खर अस्ति बीबीसीले एउटा लामो रिपोर्ट गर्यो कसरी क्रिस्चियन मिसनरीहरू सक्रिय रूपमा लागेका छन् जबरजस्ती धर्मान्तरण गर्नका लागि, र त्यसले आउने वर्षहरूमा नेपालमा जातीय धार्मिक रूपमा कसरी सद्भाव भड्किँदैछ र द्वन्द्व लिँदैछ, द्वन्द्वको बाटो लिनेछ भन्ने बीबीसी जस्तो एउटा विश्वसनीय संस्थाले एउटा रिसर्च गर्यो। त्यसको आधारमा रिपोर्ट आयो। हिजो मात्रै मलाई लाग्छ नयाँ पत्रिकाको एउटा रिपोर्ट मैले सामाजिक सञ्जालमा सेयर पनि गरेको थिएँ पढेर। आउने केही वर्षभित्र हरेक पालिकामा एउटा चर्च बनाउने लक्ष्यसहित काठमाडौँ केन्द्रित एउटा संस्थाले कार्यक्रमहरू गरिरहेछ। राज्य कहाँ छ? संविधानमा लेखिएको छ जबरजस्ती धर्मान्तरणलाई निरुत्साहित गरिनेछ, दण्डनीय हुनेछ भनेर। आजसम्म यस्तो किसिमको क्रियाकलाप गरेको आधारमा कोही दण्डित भएको, कसैले कारवाही भोगेको तपाईँसँग सूचना छ? मसँग त छैन। भनेपछि यो राज्य अथवा राजनीतिक दलहरू प्रवर्धित यो परिवर्तन हो र यो नेपालको हितमा छैन। यसले दीर्घकालीन रूपमा नेपालको हित गर्दैन। तपाईँले भनेको जस्तो शक्ति राष्ट्रहरूको अथवा छिमेकी राष्ट्रहरूको चाहना होइन, नेपाली नागरिकको चाहनाबाट यो परिवर्तन हुनुपर्छ। नेपाल सनातन धर्म, हिन्दू धर्म सापेक्ष राज्य हुनुपर्छ। थ्याङ्क यू सो मच। म आफै प्रश्नमा, मैले गरेको प्रश्नमा म आफै सहमत थिएन, तर तपाईँको प्रश्न जवाफमा म सहमत छु। किनभने स्वाभाविक रूपमा नेपालको इन्टरनल पोलिटिक्समा कुनै पनि जियो पोलिटिक्सको हामी भिक्टिम हुनु हुँदैन भन्ने सवालमा प्रत्येक नेपालीको चाहना नै यही हो। तपाईँको उपस्थिति पुनः एकपटक द मर्निङ सो हामी एक्नोलेज गर्न चाहन्छौँ। हस्, मलाई आमन्त्रण गर्नुभयो, पार्टीका बारेमा केही कुरा र मेरो केही धारणा राख्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो शरदराज पाठक, जो महामन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयवस्तु र राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा कुराकानी गऱ्यौँ। र भोलि पुनः उपस्थित हुने बाचाका सहित स्वाभाविक रूपमा निमा काफले, जो मेरो कोहोस्ट हुनुहुन्छ, उहाँ पनि उपस्थित हुने बाचाका सहित म आजलाई भने बिदा लिन चाहन्छु। स्वास्थ्यको ख्याल गर्नुहोला। Have a good day.